नमस्कार, सनराइज समाचारमा यहाँलाई स्वागत छ। म पूजा मगर। सबैभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। रूपन्देहीमा थप 2 कोरोना संक्रमितको मृत्यु। बाँझो जमिनको सदुपयोग गर्दै तानसेन 5 मोहर पानीमा जडीबुटीको बिरुवा उत्पादन सुरु। रिप्तीकोट गाउँपालिकाले 100% अनुदानमा 1 खरिद गरी सवारी कार्यक्रम सञ्चालन गर्यो। रैनादेवी छहरा गाउँपालिकाको भवन सम्झौता भएको 1 वर्षमा शिलान्यास। माथागढीको झडेवामा अस्पताल शिलान्यास र रिप्तीकोट बौद्ध विहारमा बुद्धको मूर्ति प्रतिष्ठापन। नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा। तानसेन ओपीसी सिमेन्ट। होइन सुरज, हतार हतार कहाँ हिँडिरहेको? कहाँ हिँड्नु भाइ? अब जाडो लागिसक्यो, घरमा केटाकेटीलाई जाडोको कपडा पनि छैन, अब सिरक दक्षिणा पनि छैन, पेपर त्यही खोज्न भनेर यसो बजारतिर हिँडेको। ए भाइ, यस्तो कुरालाई पनि टेन्सन लिने हो? तिमीले खोजेको सम्पूर्ण सामान पाइने ठाउँ मलाई थाहा छ। ल हिँड्छ हो नि? जाडो मौसम सुरु भएसँगै न्यानो कपडा कहाँ किन्ने होला भन्ने सोचमा हुनुहुन्छ भने अब तपाईको चिन्ता हामी मेटाइदिनेछौँ। हामी कहाँ डिजाइनका स्वेटर, चोली, सबै स्कुलका ड्रेस लगायत हरेक किसिमका कपडा भनेकै समयमा अर्डर अनुसार तयार गरिनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। देवकोटा होजियारी उद्योग सुनोल 13 बडेरा नवलपरासी पेट्रोल पम्पको नजिकै। प्रोप्राइटर नवीन देवकोटा। मोबाइल नम्बर 98570 80456 र देवी देवकोटा। मोबाइल नम्बर 9814 14817। देवकोटा होजियारी उद्योग सुनोल 13 बडेरा नवलपरासी। अब समाचार विस्तारमा। रूपन्देहीमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 1 जना कपिलवस्तु र 1 जना दाङका रहेका छन्। कपिलवस्तु शिवराज नगरपालिका 5 की 50 वर्षीय महिलाको लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालित कोरोना विशेष अस्पताल बुटवलमा उपचारको क्रममा मृत्यु भएको हो। ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई महिला मङ्सिर 15 गते सोमबार अस्पताल हुनुभएको थियो। उहाँको उपचारको क्रममा सोमबार राति मृत्यु भएको अस्पतालले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। त्यस्तै दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 55 वर्षीय पुरुषको सोमबार बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। ज्वरो तथा श्वास प्रश्वासमा समस्या भएपछि पुरुष मङ्सिर 14 गते आइतबार अस्पताल भर्ना हुनुभएको थियो। बाँझो जमिनको सदुपयोग गर्दै तानसेन 5 मोहर पानीमा जडीबुटीको बिरुवा उत्पादन सुरु भएको छ। सहकर्मी सन्तोष कहतराजको यो रिपोर्ट। जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 5 स्थित जडीबुटी वन्यजन्तु तथा फलफूल बहुउद्देश्य सहकारीले फलफूल जन्य बिरुवा रोपण गरौँ, वातावरण संरक्षण र आमदानीमा वृद्धि गरौँ भन्ने उद्देश्यका साथ मोहर पानीमा व्यावसायिक नर्सरीको रूपमा विभिन्न फलफूल तथा जडीबुटीहरूको बिरुवा उत्पादन सुरु गरेको छ। करिब 70 करोड लगानीमा सुरु गरिएको उक्त नर्सरी 20 रोपनी क्षेत्रफलमा उत्पादन कार्य सञ्चालन भइरहेको छ, जसको अध्यक्षमा ड अकोला राउत, सचिवमा प्रेम बहादुर कार्की, बसन्ती कार्की, विष्णु कार्कीले संयुक्त लगानीमा उत्पादन कार्य भइरहेको नर्सरी सञ्चालक विष्णु बहादुर कार्कीले बताउनुभयो। सस्तो दरमा अथवा सुलभ दरमा चाहिने बिरुवाहरू उपलब्ध गराउने र हरेक नागरिकहरूले वृक्षारोपण गरेर आय आर्जनमा वृद्धि गरून् भन्ने उद्देश्य राख्ने यसको। अहिले नर्सरीमा तयारी वनजन्य करिब 18 प्रजातिका जडीबुटी बिरुवाहरू, रुद्राक्ष, बोधिचित्ता, टिमुर, लालीगुराँस तथा फलफूलहरूमा सुन्तला, कागती, अमिलो, भोगटे लगायतका बिरुवाहरू तयारी अवस्थामा रहेका छन्। कृषकहरूको आवश्यकता अनुसार मौसमी तथा बेमौसमी तरकारीका बिरुवाहरू पनि उत्पादन हुने गरेको छ। हामीले खास गरी अहिले विशेष गरी अब यो बोधिचित्त, रुद्राक्ष, श्रीखण्ड
लालीगुराँस, टिमुर, कागती, सुन्तलाहरू विशेष गरी बढी मात्रामा कागती र सुन्तला बढी मात्रामा माग हुन्छ, बिक्री वितरण पनि भइरहेको छ र हामीले 17-18 थरीका बिरुवाहरू उत्पादन गरेका छौँ। कुनै बन्नेजन्य खालकाहरू छन्, जस्तै लप्सीहरू, चिउरीहरू, तेजपत्ताहरू, यिनीहरू भने फलफुलजन्य बिरुवाहरूको रूपमा चाहिँ नि सुन्तला, कागती, भोगटीहरू, त्यसपछि मौसमहरू तयारी। पछिल्लो समयमा मानिसहरूले खेतबारी तथा खरियाहरू खेती नगरी बाँझो राखेको अवस्थामा ती बाँझो रहेका खरिया तथा खेतबारीहरूका कृषकहरूलाई सस्तो र सुलभ रूपमा बिरुवा उपलब्ध गराई ती बाँझो रहेको जमिनलाई उपभोग गरी हरियाली बनाउन तथा आय अर्जनको स्रोत बनोस् भन्ने उद्देश्यले नर्सरी सञ्चालन गरिएको विष्णु बहादुर कार्कीले बताउनुभयो। यो जग्गा एक त बाँझोमा अन्नाले प्रयोग भइरहेको थिएन, त्यसपछि यसलाई प्रयोगमा ल्याउनका लागि साथसाथै यो खास गरी प्राइभेट सेक्टरबाट पनि समुदाय स्तरमा बन्नेजन्य प्लस फलफुलका बिरुवाहरू रोपेर उनीहरूले चाहिँ वातावरण पनि हरियाली बनाउन, अहिले खास गरी यो वातावरण प्रदूषण भइरहेको अवस्थामा र जग्गाहरू पनि धेरै बाँझो भइरहेको अवस्थामा त्यो जग्गामा बिरुवा वृक्षारोपण गरेर प्रत्येक व्यक्तिले आय आर्जनमा वृद्धि गरून् भन्ने उद्देश्य राखेर नर्सरीबाट बिरुवा उत्पादन भइसकेपछि बिक्री वितरणका लागि कुनै पनि समस्या नरहेको बताउनुभयो। नर्सरीमा उत्पादन भएको तयारी बिरुवाहरू पाल्पाका विभिन्न स्थानीय तहहरू कृषकहरू प्रत्यक्ष सम्पर्कमा आएर पनि लैजाने गरेको बताउँदै गुल्मी, स्याङ्जा लगायतका जिल्लाहरूमा समेत बिरुवाहरू निर्यात हुने गरेको छ। करिब 13 जना कामदार रहेको उक्त नर्सरीमा 2 जनालाई स्थायी आवास सहितको बस्ने व्यवस्था रहेको र बाँकी स्थानीय कामदारहरू रहेका छन्। वार्षिक रूपमा करिब 80 लाखसम्म आमदानी गर्ने गरेको बताउँदै बिरुवा उत्पादन गर्दा कहिलेकाहीँ बिरुवामा रोग देखा पर्ने गरेको बताउनुभयो। नर्सरीबाट उत्पादन भएका वनजन्य जडीबुटी तथा फलफुलका बिरुवाहरू विभिन्न स्थानीय तहहरूले समेत खरिद गरी लगाइएको पनि सञ्चालक कार्कीले बताउनुभयो। भनिन्छ गरे असम्भव भन्ने केही छैन, मेहनत र पोरख गरे आफ्नै देशको माटोमा सुन फलाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् जडीबुटी वन्यजन्तु तथा फलफुल बहुउद्देश्यी सहकारीका सञ्चालकहरू। पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाले 100% अनुदानमा एक घर एक करेसा वारी कार्यक्रम सुरु गरेको छ। कार्यक्रमको शुभारम्भ गर्दै गाउँपालिकाको अध्यक्ष नारायण जीसीले रिब्दीकोटको धेरै जसो ठाउँहरूमा तरकारी खेती सम्भावना रहेकोले पालिकाका नागरिकहरूलाई तरकारीमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ एक घर एक करेसा वारी कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। पछिल्लो समय मानिसहरूले बजारबाट किनेर ल्याएको तरकारी उपभोग गर्दा स्वास्थ्य दिन प्रतिदिन बिग्रदै गएको समयमा पालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृत कार्यक्रमबाट करिब 10 लाख रकम विनियोजन गरी पालिकाका सबै वडाका नागरिकहरूलाई मध्यनजर गरी अर्गानिक तरकारी उत्पादन तथा उपभोग गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको पनि बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेमचन्द्र अर्यालका अनुसार रिब्दीकोट गाउँपालिका भित्रका करिब 4700 घरधुरी कृषकलाई 100% अनुदानमा मिनी किट कार्यक्रम अन्तर्गत काँक्रा, करेला, टमाटर साथै एक घर एक करेसा बारी कार्यक्रम अन्तर्गत 100% अनुदानमा किचन गार्डन सेट अन्तर्गत मूला, धनिया, प्याज, सिमी, रायोका बिउ वितरण कार्य सञ्चालन गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्यालले बताउनुभयो। वितरणको पहिलो दिन रिब्दीकोट वडा नम्बर 5 कुसुम खोलाका करिब 422 भन्दा धेरै घरधुरीलाई वितरण गरिएको थियो। गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी खनालले सबै पालिकाका नागरिकहरूलाई मध्यनजर गरी एक घर एक करेसा बारी कार्य ल्याएको बताउँदै अर्गानिक तरकारी उत्पादन गरी आत्मनिर्भर हुन आग्रह गर्नुभयो। पाल्पाको माथागढी गाउँपालिकाको वडा नम्बर 4 झडेवामा 15 शय्याको अस्पताल बन्ने भएको छ। नेपाल सरकारले देशभरका कुल 396 स्थानीय तहहरूमा 5, 10 र 15 शय्याको अस्पताल बनाउने तयारी गरे अनुरूप पाल्पा जिल्लाको 3वटा स्थानीय तहहरूमा अस्पताल बन्न लागेको हो। देशभरि स्थानीय तहमा निर्माण हुने 396 वटा अस्पतालहरूको शिलान्यास कार्यक्रम भइरहेको बेला माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवाको मलेवास स्थित अस्पतालको शिलान्यास गर्दै कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सांसद माननीय नारायण प्रसाद आचार्यले प्रदेश सरकार स्थानीय तहको सर्वपक्षीय विकासका लागि परेको बताउनुभयो। उहाँले नागरिकहरूले आधारभूत रूपमा पाउनुपर्ने स्वास्थ्यको अधिकारलाई मध्यनजर गर्दै नेपाल सरकार र स्थानीय तहको सहयोगमा अस्पताल बनाउने तयारी रहेको बताउनुभयो। माननीय आचार्यले प्रदेश सरकारले
निर्माण, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युतीय जस्ता क्षेत्रहरूमा पनि तीव्र रूपमा काम गरिरहेको बताउनुभयो। कार्यक्रमका अतिथि गाउँपालिकाका अध्यक्ष सन्तोष थापाले प्रदेश सरकारसँगको सहकारीमा सम्पन्न गर्नुपर्ने योजनाका 100% कामहरू माथागढी गाउँपालिकाले सम्पन्न गरेको बताउँदै सबैजसो विकास निर्माणका कामहरूमा माथिल्लो सरकारहरूले स्थानीय तहसँग समन्वय र सहकार्य गरे काम छिटो र सही ढङ्गले सम्पन्न हुने बताउनुभयो। अध्यक्ष थापाले आफूहरूले समयमै अस्पताल निर्माणको लागि चाहिने आवश्यक जग्गा उपलब्ध गराउन सकेकाले गर्दा समयमै काम प्रारम्भ हुन लागेको समेत उल्लेख गर्नुभयो। हाल झडेवा स्वास्थ्य चौकी रहेको स्थानमा नै 15 शय्याको अस्पताल बन्ने भएको हो। हाल रहेको झडेवा स्वास्थ्य चौकीको भवन निर्माण गर्न स्वर्गीय जीवननाथ पन्थीले 2044 सालमा 4.5 रोपनी जग्गा निःशुल्क प्रदान गर्नुभएको थियो। अब भने अस्पताल बन्न 9 रोपनी जग्गा चाहिने भए पनि स्वर्गीय जीवननाथ पन्थीको छोरा राजेश पन्थी, माथागढी वडा नम्बर 4 मलेवास निवासी रामबहादुर पन्थी, चन्द्रदेव पन्थी, टङ्कनाथ पन्थी, खुमबहादुर पराजुली र डिलबहादुर छेडीले हाल रहेको स्वास्थ्य चौकीसँग जोडिएको थप आवश्यक जग्गा निःशुल्क दिनुभएको हो। कुल 18 करोड 6 लाख रुपैयाँको लगानीमा बन्न लागेको यो अस्पताल 2 वर्षभित्र सम्पन्न हुने इन्जिनियर धमेन्द्र यादवले बताउनुभयो। शिलान्यास कार्यक्रममा गाउँपालिकाको उपाध्यक्ष निर्मला भट्टराईले अस्पताल बन्ने भएपछि गाउँपालिकाका पुरै जनता खुसी भएको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 6 का वडा अध्यक्ष रणबहादुर खाम्चाले अब ग्रामीण भेगका जनताहरूले पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपर्ने र यसले गर्दा बेरोजगार समस्या समेत हल हुने भएकाले आफूहरू खुसी भएको बताउनुभयो। कार्यक्रममा स्वास्थ्य शाखाका प्रमुख केशव जीसीको सञ्चालन र वडा नम्बर 4 का वडा अध्यक्ष तथा झडेवा स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष मधु पराजुलीको अध्यक्षतामा चलेको हो। यो स्वास्थ्य संस्था स्वास्थ्य चौकी इलाका स्वास्थ्य चौकी हुँदै अस्पतालसम्म स्तर उन्नति हुन लागेको हो। पाल्पाको पश्चिम भेगमा रहेको रैनादेवी छहरा गाउँपालिकाको भवन सम्झौता भएको 1 वर्षमा शिलान्यास गरिएको छ। कोरोना भाइरस महामारीकै कारण लकडाउन र ढुवानीमा समस्या भएका कारण काम सुरु हुन ढिला भए पनि समयमा निर्माणको काम सम्पन्न हुने गरी निर्माण कम्पनीलाई गाउँपालिकाले ताकेता लगाएको छ। सहकर्मी भुवन रायमाझीको यो रिपोर्ट। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाको भवन ठेकदार कम्पनीले सम्झौता गरेको करिब 1 वर्ष पछाडि आएर गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीले शिलान्यास गर्नुभएको छ। 2076 सालको पुस 15 गते सम्झौता गरे पनि कोरोना भाइरसको कारणले देशमा लकडाउन हुँदा ढुवानीमा समस्या भएका कारण शिलान्यास गर्न समेत ढिला भएको गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीको भनाइरहेको छ। सुरुवात भएको छ र यो आर्थिक वर्ष 2076-77 मा बजेट विनियोजन भएको थियो र बजेट विनियोजन भएको 76 साल पौष महिनामा यो सम्झौता भइसकेको थियो र यो जुन कालीगण्डकी सपना सुन्दरी जेबी कन्स्ट्रक्सनमा ठेक्का परेकोमा यो कोभिड-19 का कारण यो काम गर्न अलिकति ढिला भएको थियो र अब ढिलै भए पनि अहिले आएर जुन कन्स्ट्रक्सनले काम सुरु गरेको छ। अब यो छिटै अर्थात् 2078 साल आषाढ मसान्तभित्र यो काम सम्पन्न गर्छ भन्ने मलाई आशा लिएको छु। सम्झौता गरेको 18 महिनाभित्र सक्ने गरी निर्माण कम्पनीलाई 3 करोड 62 लाख रुपियाँमा जिम्मा लगाएको गाउँपालिकाका लेखा अधिकृत लीलामणि बस्यालको भनाइरहेको छ। 18 महिनाको सम्झौता रहेको छ र यो 2078 साल असार मसान्तमा सम्पन्न हुने गरी कार्य सम्पन्न गर्ने गरी यो प्रोजेक्ट अगाडि बढेको छ। यो कालीगण्डकी सपना सुन्दरी जेबी भेन्चरलाई यो टेन्डर परेको थियो र टेन्डर प्रक्रिया मार्फत उसँग सम्झौता गरी 18 महिनामा कार्य सम्पन्न गर्ने प्रतिबद्धतासहित यो कार्य अगाडि बढेकोमा अहिले कार्य प्रारम्भ भएको छ। पहिलाको जड खन्ने काम सम्पन्न भयो, अहिले पिलर उठाउने काममा गएको छ र आज शिलान्यासको क्रममा रहेको छ। यो हाम्रो 4 करोड 50 लाखको ई टेन्डर मार्फत गरेकोमा 3 करोड 62 लाखमा यो सम्झौता भएको थियो र सम्झौता भएको थियो। यो 2078 साल असार मसान्तमा यो कार्य सम्पन्न हुन्छ। यो प्रोजेक्ट निर्माण कम्पनीले कामदारको संख्या बढाएर भनेको समयमा काम सम्पन्न गर्ने बताएको छ। लकडाउनले सुरुको चरणमा समस्या परे पनि बाँकी रहेको समयमा तोकिएको मापदण्ड अनुसार काम पूरा हुने कालीगण्डकी सपना सुन्दरी जेबीका छत्रदेव पाण्डेको भनाइरहेको छ। यस रैनादेवी गाउँपालिकासँग सम्झौता भएको गाउँपालिका भवन निर्माण कार्य उसमा सम्झौता भए पनि कोभिड का कारणले काम
अगाडि बढ्न त्यति नसकेको र कोभिडको कारणले ढिला भए तापनि आउने समयमा हामी समयभित्र नै सम्पन्न गर्ने लक्ष्यमा छौँ र हामी त्यो सफल हुन्छौँ। रैनादेवी 6 गाउँपालिकामा 8वटा ओडा मिलेर रैनादेवी 6 गाउँपालिका बनेको छ। सबै ओडालाई पाएक पर्ने ठाउँमा गाउँपालिकाले भवन निर्माण गर्दैछ। भवनको जिम्मा पाएको ठेकदार कम्पनीलाई गाउँपालिकाले भनेको समयमा काम सम्पन्न गर्न र गुणस्तरीय काम गर्नको लागि भने निगरानीको आवश्यकता देखिन्छ। सनराइज टेलिभिजनको लागि रैनादेवी 6बाट भुवन रायमाझीको रिपोर्ट। पाल्पाको रिब्दीकोट 6 ठिमुरे घोर्ली खर्कमा स्थापित रिब्दीकोट बौद्ध विहारमा बुद्धको मूर्ति प्रतिष्ठापन गरिएको छ। 2074 सालमा स्थापित रिब्दीकोट बौद्ध विहारमा सोमबार बिहान कार्तिक शुक्ल पूर्णिमाका दिन भगवान बुद्धको मूर्ति प्रतिष्ठापना गरिएको हो। प्रमुख अतिथि भिक्षु महासंघका अध्यक्ष श्री भिक्षु मैत्री मास्थवीरको उपस्थितिमा भएको प्रतिष्ठापन कार्यक्रममा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका कार्यकारी सदस्य एवं बिहार प्रमुख श्री भिक्षु मेदकर स्थवीर नारायण बहादुर आले मगर र भिक्षु ज्ञानेन्द्र ज्यूको समेत सहभागिता रहेको थियो। कार्यक्रमका अध्यक्ष एवं समितिका अध्यक्ष हुम बहादुर थापा पचभैयाले बिहिबार निर्माणका लागि अहिलेसम्म झण्डै 12 लाख खर्च भएको जानकारी दिँदै काम सम्पन्न गर्नका लागि अझै बाँकी रहेको जानकारी दिनुभयो। बिहिबार निर्माण गर्न आर्थिक भौतिक सहयोग गर्ने सबैलाई अध्यायवाद बिहार निर्माण गर्न आर्थिक भौतिक सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै अध्यक्ष थापाले बाँकी काम पूरा गर्न पनि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। भिक्षुबाट बुद्ध मूर्ति स्थापना र धर्मदेशना दिनुभएको कार्यक्रममा रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसी, वडा अध्यक्ष तुल बहादुर जीसी, जग्गादाता हुम बहादुर थापा लगायतले बोल्नु भएको थियो। नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभाग नवलपरासीले सोमबार रक्तदान कार्यक्रम गरेको छ। केन्द्रीय खेलकुद विभागको निर्देशन बमोजिम देशैभर सञ्चालन भएको रक्तदान कार्यक्रम अनुरूप पश्चिम नवलपरासी स्थित सुनल उपशाखाको रेड क्रस भवनमा रक्तदान कार्यक्रम गरिएको हो। रक्तदान कार्यक्रमबाट 32 पोइन्ट रगत सङ्कलन गरिएको खेलकुद विभागले जनाएको छ। रगतको अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ रक्तदान कार्यक्रम सञ्चालन गरिएको नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभाग सदस्य तथा कार्यक्रमका धनप्रसाद गुरुङले बताउनुभयो। नेपाली कांग्रेस जिल्ला सभापति तथा कार्यक्रमका प्रमुख अतिथि विष्णु पौडेलले खेलकुद विभागले आयोजना गरेको रक्तदान कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको बताउँदै रक्तदान नै जीवनदान भएकाले सबैलाई रक्तदान कार्यक्रममा सरिक हुन आग्रह गर्नुभएको थियो। कार्यक्रममा निर्माण व्यवसाय सङ्घ केन्द्रीय सदस्य माधव चापागाई, सुनल रेड क्रस उपशाखा उपसभापति राजन कुमार आचार्य लगायत विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व साथै नेपाली कांग्रेसका नेता कार्यकर्ता र कांग्रेस सम्बन्ध र भातृ संगठनमा आबद्ध व्यक्तित्वहरूको उपस्थिति रहेको कार्यक्रम सञ्चालिका बबिता बस्यालले बताउनुभयो। कार्यक्रममा जिल्ला रेड क्रसका उपसभापति कृष्ण प्रसाद लामिछाने, सुनल रेड क्रस उपशाखाका सभापति गोपाल शर्मा, रामग्राम नगरपालिकाका उपप्रमुख रम्भा कुवर, सुनल खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष खड्का बस्नेत लगायतले रक्तदान कार्यक्रम जीवनसँग जोडिने पवित्र र महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। र यो अत्यन्तै महत्त्वपूर्ण पवित्र कार्य छ जीवनदान। हामी रक्तदान जीवनदान हो र हामीले यस किसिमको कार्यमा हामी संलग्न भइरहेका छौँ। सबैलाई संयमका साथ संलग्न हुन म अनुरोध गर्दछु। संसारमा अहिले रक्तदान मात्रै होइन, अहिले अङ्गदानको पनि कुरा उठिरहेका छन्। ठाउँ ठाउँमा थुप्रै सङ्घ संस्थाहरूद्वारा यस कार्यको पनि सुरुवात भइसकेको अवस्था छ। रक्तदानका साथसाथै अङ्गदानका पनि कार्यक्रमहरू छन्। आगामी दिनमा नेपाली काङ्ग्रेसको यसतर्फ पनि ध्यान जानेछ भन्ने हामीले आशा लिएका छौँ। समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा थप 2 कोरोना संक्रमितको मृत्यु। बाँझो जमिनको सदुपयोग गर्दै तानसेन 5 मोहर पानीमा जडीबुटीको बिरुवा उत्पादन सुरु। रिब्दीकोट गाउँपालिकाले 100% अनुदानमा 1 घर 1 घर सवारी कार्यक्रम सञ्चालन गर्यो। रैनादेवी 6 गाउँपालिकाको भवन सम्झौता भएको 1 वर्षमा शिलान्यास।
माथागढीको झडेवामा अस्पताल शिलान्यास र विद्युकोट बौद्ध विहारमा बुद्धको मूर्ति प्रतिष्ठापन। हवस्, तैलेका लागि सनराइज समाचार यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।